यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशरमणि पोखरेल। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। लामो राजनीतिक यात्रा उहाँले वाम राजनीतिमा तय गर्नुभयो। जीवनका अनेकौं उतार चढाव, पुष्पलाल बीपी कोइरालाहरूसँगको उहाँको सङ्गत, मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, त्यसको पोलिट ब्युरो सदस्य र पछिल्लो समयमा नेकपा माले र मार्क्सवादी बीच एकीकरणका मूल अभियन्ता मध्येमा एक केशरमणि पोखरेल। केशरमणि पोखरेलको त्यो विगत सुन्दरता अर्थात् सुन्दर यस मानेमा नेपालको राजनीतिमा यो यस्तो अवस्था छ, एकले अर्कालाई दुत्कारने, एकले अर्कालाई नस्वीकार्ने र निषेधको भावना पनि छ। कतिपय मानिस कम्युनिस्ट भन्नासाथ अलिकति मुख खुम्च्याउने, कतिपय काङ्ग्रेस भन्नासाथ मुख खुम्च्याउने, अनि पञ्च अथवा अरू पक्ष भन्नासाथ खुम्च्याउने यस्तो चलन छ। वास्तवमा त्यति फेयर होइन, किनभने यो आस्थाको विषय हो। राजनीतिमा सबैले सबैको अस्तित्वलाई स्वीकार्न सक्नुपर्दछ। त केशरमणि पोखरेल त्यो लामो राजनीतिक यात्रा तय गर्नुभयो। उहाँको लामो त्यो विगतको अनुभव पनि छ र वर्तमानमा आइपुग्दा देशमा कम्युनिस्ट हौँ भन्नेहरूको जगजगी छ। यसकारण छ स्थानीय तहदेखि केन्द्रसम्म वाम वर्चस्व छ। समयको तकाजा भनौँ, नेपाली काङ्ग्रेस दोस्रो ठुलो दलको रूपमा रहँदै पनि काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू गोलबद्ध भएका छन्। प्रमुख प्रतिपक्ष पनि कम्युनिस्ट हौँ भन्ने नै छ र सत्तामा पनि कम्युनिस्टको यस्तो उपस्थिति छ। त केशरमणि पोखरेल त्यो विगतदेखि वर्तमानलाई हेर्दा त्यो उहाँले देखेको सपना र वर्तमानमा के ठान्नुहुन्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म तपाईँसँग नि, तपाईँ अहिले 82 वर्षको व्यक्ति, जन्मनुभयो गुल्मीमा, अहिलेको बसाई नवलपरासी। यो जीवनका जुन उतार चढाव छ, देशमा पञ्चायत थियो एक समय, राणाकाल अलिअलि तपाईँलाई अनुभव होला। कसैले पुष्पलाललाई गद्दार भने, कसैले पुष्पलाललाई पछिल्लो समयमा पूजन गर्छन्। भलै कम्युनिस्ट हौँ भन्नेहरू व्यक्ति पूजामा त्यति विश्वास गर्दैन भन्छन्, तर मार्क्स, लेनिन, स्टालिन यावतका त्यो फोटो राखेको देख्दाखेरि त्यो भन्नु पनि अरूलाई दुत्कारने सवालमा ठिकै छ, आफ्नोलाई त भन्ने त्यो होइन रहेछ भन्ने पनि अर्थ लाग्दछ। त्यो विगत सम्झँदा तपाईँ यो अहिलेको 78 सालमा आइपुग्दा कसरी सम्झनुहुन्छ विगतको कम्युनिस्ट मुभमेन्ट, काङ्ग्रेस र तपाईँहरू बीचको दूरी, अहिलेको सहकार्य, नेपाली जनतालाई महसुस हुन थालेको यी सबै एकै ड्याङका मुला रहेछन् भनिन्छ नि। मुला भनेको तोरी लाउरे भन्न खोजेको होइन कि एउटै ड्याङमा फलेको मुला, खाने मुला, त्यो भन्ने मानिसमा धारणा बनिएको छ। तपाईँ जस्तो अलि अलग उचाइमा बसेर पनि हेरिरहनु भएको छ, भलै आफूलाई कम्युनिस्ट नै भन्न रुचाउनुहुन्छ, कस्तो ठान्नुहुन्छ? म यहीँबाट सुरु गरेँ, कृपया। यस्तो हो, जति बेला लाग्यो हामी एउटा आदर्श मार्क्सवाद लेनिनवाद को के हो भनेदेखि दर्शन र आर्थिक नीति अनुसार, उसको के हो भनेदेखि सैद्धान्तिक आदर्श अनुसार बन्दा त भौतिकवादी विकासको बाटो, त्यस अनुसार हिँड्दा मात्रै समाजमा परिवर्तन, सुखी समाज र समृद्ध नेपाल हुन सक्छ भनेर हामी लागेका हौँ। म सुरुमा 9 सालदेखि लाग्दाखेरि म विद्यार्थी फाँटमा काम गरेँ, सुरु गरेँ। 9 सालदेखि लेफ्ट मुभमेन्टमा रहेँ।
पार्टी सदस्य त थिइनँ, तर लेफ्ट मुभमेन्टमा रहेँ। 10 सालमा राष्ट्रिय सम्मेलन थियो नेपाली स्टुडेन्ट्स फेडरेसनको, जुन त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको के हो भनेदेखि विद्यार्थी सङ्गठन थियो, आबद्ध सङ्गठन। अब त्यो सम्मेलनमा हामी तीनजना के हो भनेदेखि आएका थियौँ लुम्बिनी अञ्चलबाट। को तीनजना? अब शक्ति लम्साल जो पत्रकारिता पनि गर्नुभयो, देहावसान भयो। अर्को चन्द्रध्वज जोशी बुटवल के हो भनेदेखि उहाँ क्लास 10 मा पढ्नुहुन्थ्यो त्यति बेला। र के हो भनेदेखि हामी आएका थियौँ र हामी तीनजनाले सहभागी भयौँ। पहिलो पटक कम्युनिस्ट नेतासँग त्यही आएको बेला भेट भयो मनमोहन अधिकारीसँग। भूमिगत रूपमा साथीहरूले, उताका साथीहरूले भेटाउन लगे। भूमिगत रूपमा मनमोहन अधिकारीसँग भेट भएको थियो। र त्यति बेला के हो भनेदेखि पुष्पलाल महासचिवबाट हटिसक्नु भएको थियो। महासचिवको केशरजङ हुनुहुन्थ्यो तत्पश्चात? केशरजङ थिएनन्, महासचिव पुष्पलाल हुनुहुन्थ्यो। अनि राष्ट्रिय के हो भनेदेखि अधिवेशन गरेपछि चाहिँ मनमोहन हुनुभयो है। अनि के हो भनेदेखि उहाँ हटिसक्नु भएको थियो। उहाँलाई गण्डकी प्रदेश, गण्डक प्रदेश भन्नाले अब त्यसको पेरिफेरीका जिल्लाहरू सबै पर्थे, पोखरा अथवा त्यही वरिपरिका क्षेत्र जिल्ला, त्यसको इन्चार्ज बनाएर उहाँलाई के हो भनेदेखि चाहिँ हटाइएको थियो। अनि के भनेदेखि चाहिँ अब उहाँ इन्चार्ज भएर गएर फेरि धेरै नेताहरू के हो भनेदेखि जन्मिए त्यहाँ। म पुष्पलालको क्लास, पुष्पलाललाई गण्डक क्षेत्र खटाइयो। राजनीतिमा नाताले काम लाग्दो रहन्छ, साँडदाई र साँडभाइ भए पनि एकअर्कालाई प्रतिस्पर्धी, साडु भाइ उहाँ है। अब त्यस्तो चाहिँ थियो। अनि म जब काठमाडौँ आएँ पढ्न 17 सालमा, जब काठमाडौँ पढाएँ, ब्याचलर पढाएँ, मैले पटना युनिभर्सिटी कोर्स पढाए हो। 17 सालमा तपाईँ काठमाडौँ पढ्न आउँदा बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो कि राजा महेन्द्रले नेतृत्व लिइसकेको हुनुहुन्थ्यो? पढ्न आएपछि चाहिँ बीपीलाई अपदस्थ गरे राजा महेन्द्रले है, अपदस्थ गरे। त्यस बेलाको यसो सम्झना तपाईँलाई कस्तो छ? होइन, अपदस्थ गरे। त्यति बेला के भनेदेखि चाहिँ अब विद्यार्थीहरू चाहिँ सडकमा पनि उत्रन सकेनन् तुरन्तै। पछि त उत्रे, सुनसान थियो बजार। राजा महेन्द्रले लिएपछि तत्कालीन अवस्थामा बीपी प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्रीलाई लिँदा पनि सडकमा खास विरोध त्यस्तो थिएन। सडकमा के हो भनेदेखि चाहिँ केही विद्यार्थीहरू चाहिँ ननिस्केका, सामान्य निक्ले। अब के भने खासै त्यस्तो ठुलो नसिब ल्याइदिए आज यस्तो भएन। र के भनेदेखि चाहिँ अब तपाईँलाई यसैमा म जोड्छु, किनभने तपाईँ जस्तो व्यक्तिसँग मैले कुरा गर्ने बारम्बार अवसर प्राप्त हुँदैन कि। तपाईँ काठमाडौँमा पनि बस्नुहुन्न, फेरि त्यस कारण त्यो सुविधा पनि छैन। जब बीपी कोइराला 2/3 बहुमत प्राप्त भएको प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री, हामीले सुन्दाखेरि इतिहासबाट हामी त पछिल्लो पुस्ताका भयौँ, त्यो उहाँको जगजगी थियो। तर राजा महेन्द्रले लिएपछि पनि राजा महेन्द्रको खिलाफमा त्यहाँ किन गतिविधि हुन सकेन? यसको अर्थ के? बीपी अनपपुलर भइसकेका थिए भन्ने अर्थ लाग्छ? होइन, के कारण? बीपी अनपपुलर होइन। के भयो? काङ्ग्रेस अनपपुलर थियो? पुरै आर्मीको पेट्रोलिङ थियो, सबै चिज थियो है, पुलिस, मान्छेहरू के हो तर्छे। अब अनपपुलर होइन, बीपी अनपपुलर हुँदै होइन। किनभनेदेखि 7 सालको क्रान्तिको के हो भनेदेखि चाहिँ तकमा लिएको मान्छे हो है। फेरि अब यहाँको के हो भने डेमोक्रेटिक मुभमेन्टको आइडियोलोजिकल लिडर हो उहाँ। फेरि नेपालको डेमोक्रेटिक मुभमेन्टको आइडियोलोजिकल लिडर हो उहाँ। दुईटा नेता केवल, नेपालको डेमोक्रेटिक मुभमेन्टको आइडियोलोजिकल लिडर बीपी कोइराला, कम्युनिस्ट मुभमेन्टको आइडियोलोजिकल लिडर पुष्पलाल, मनमोहन पनि होइन। मनमोहन मास लिडर
मास लिडर। उहाँ इन्डियामा पनि जेलमा बस्नु स्वतन्त्रता सङ्ग्राममा है। अनि के भनेदेखि इन्डियन कम्युनिस्ट पार्टीसँग उहाँको सम्बन्ध भयो। अनि तपाईँ त्यो 17 सालको घटनाको बारेमा अलि यो नयाँ पुस्तालाई तत्पश्चातको स्थिति तपाईँको राजनीतिक अलि अलग यात्रा प्रारम्भ भयो, अलि सम्झाएर बताइदिनुहोस् त कस्तो महसुस गर्नु? मैले बेठिक माने, टोटल्ली बेठिक माने। मेरो यहाँ काठमाडौँ पढ्न आएपछि चाहिँ पुष्पलालसँग बढी घनिष्ठता पनि भयो। हेडक्वार्टरमा पहिलो पटक गएँ कि म त्यति बेला त पार्टी सदस्य भइसकेका थिएँ। फेरि हेडक्वार्टर भनेको के राम्रै अफिस थियो कि उही कम्युनिस्ट चरित्रको? कम्युनिस्टभित्रको अब के भनेदेखि एउटै पार्टी थियो, गुट जस्तो अहिले जस्तो विभिन्न गुट थिएन नि त। तुलसीलालजीहरू, विष्णुबहादुर मानन्दर, यी विभिन्न जो व्यक्तिहरू हुनुहुन्थ्यो नि, अनि निर्मल लामा, यी सबैको के अलग सबै एकै हुनु? एउटै पार्टी भयो त्यति बेला, एउटै पार्टीमा हो है। यो त पछि विभाजन भयो। तपाईँ अनि सम्पर्कमा जानुभयो? म सम्पर्कमा गएँ। सम्पर्क जाँदाखेरि चाहिँ सबभन्दा एक त शहीदको भाइ, त्यसै पनि मेरो मानस पटलमा के उहाँप्रति एउटा सम्मान थियो। दोस्रो के हो भनेदेखि चाहिँ व्यक्तित्व, शहीद भनेको गङ्गालालको भाइ, पुष्पलाल हो पर तपाईँको सम्मान? पुष्पलाल, गङ्गालालको माइलो भाइ, जेठो गङ्गालाल। अब के हो भनेदेखि अब उहाँको पिताजीलाई अब के हो भनेदेखि चाहिँ पक्रेर के हो भनेदेखि जेल हालेको, अब सबै सम्पत्ति हडल गरेको राणा सरकारले, जागिर खाइदिएको। उहाँको पिताजी त जागिरी हुनुहुन्थ्यो नि। फेरि यो के हो भनेदेखि जति राणाशाही विरोधी आन्दोलनमा जो लागे, क्रान्तिमा लागे, उनीहरू कोही के हो भनेदेखि काजीको छोरा, कोही हजुरिया सुब्बाका छोरा राणा प्रधानमन्त्रीको, कोही के हो भनेदेखि चाहिँ सुब्बाको छोरा, कोही अरू आर्मीको के हो भनेदेखि छोरा, आर्मी अफिसरको छोरा, त्यस्तो पनि चाहिँ देखियो नेपालको सन्दर्भमा। जस्तै गणेशमानजी काजीको छोरा हो आन्दोलनमा। अर्थात् जो प्रजातन्त्र चाहन्थे त्यस्ता मानिसहरू पनि, राजपाटसँग सम्बन्धित भएका सन्तानहरू पनि यतातर्फ लागे। अब उनीहरूलाई कसरी बुझ्ने बताउनुहोस् त? होइन, पढे लेखेका भए थिएन, खालि त्रिशुल कलेज मात्रै खुलिया थियो चन्द्र शमशेरको टाइममा। अनि के हो दरबार हाई स्कुल खुलिया थियो, त्यति हो। अरू शिक्षाको कुनै व्यवस्था थिएन। जिल्ला जिल्लामा कुनै अब के हो स्कुलहरू थिएनन्, हाई स्कुलहरू थिएनन्। तपाईँका लागि एउटा म अलिक विवादास्पद प्रश्न म उठान गर्ने प्रयत्न गरेँ, यसलाई धृष्टता भन्दा पनि हुन्छ। राणाहरूले जो ज्यादती गरे, शाहहरूले जो ज्यादती गरे, अनि यो काङ्ग्रेस र कम्युनिस्ट, यो तुलना तपाईँ गर्नुहोस् त, कसले बढी ज्यादती गर्यो र कसले बढी यो देशमा मानिस मार्यो? अन्याय अत्याचारको कुरा बढी मानिस त के भनेदेखि राणाहरूले मारे, र के भनेदेखि चाहिँ बढी मानिस के भनेदेखि राजाले पनि मारे, पार्टीले त्यस्तो बढी मानिस मारेका छैन। अनि कुनै न कङ्ग्रेसले मारेका छ न कम्युनिस्ट पार्टीले। माओवादीले अलिकति चाहिँ पछि 10 वर्ष के हो भनेदेखि द्वन्द्वमा उनीहरूले के हो भनेदेखि केही मान्छेहरूको चाहिँ अब समाजतिर पनि अब हत्या गरी त्यस्तो कुरो आएको छ। तर त्योभन्दा बढी के हो भनेदेखि चाहिँ आर्मीले मारेका छ फेरि समाजतिर धेरै मानिसहरूलाई माओवादीतिर लागेको। तपाईँलाई एउटा बताउँ, जब माओवादीले यो देशमा जनयुद्ध भनेर 52 सालमा प्रारम्भ गर्यो नि, त्यस बेला टाउको मूल्य पनि तोक्यो एमाले, काङ्ग्रेसले पनि त्यसै गरेर तोक्यो। माओवादीले काङ्ग्रेसका नि मारिदिए, एमालेका नि मारिदिए। अनि काङ्ग्रेसको नेतृत्वको सरकार र एमालेको नेतृत्वको सरकारले सेना लगायो या पुलिस लगायो, माओवादीका पनि मारिदिए। यसको जिम्मा कसले लिने? यो शाहवंशले लिने कि काङ्ग्रेसले लिने कि एमाले लिने कि अथवा त्यो कसले लिने बताउनु त? यो सङ्ख्यात्मक हिसाबले म सोधिरहेको। यस्तो कुरो छ, त्यति बेला आर्मी परिवर्तन भयो 46 मा,
त आर्मी के हो भने दरबारको कन्ट्रोलमा थियो। भनेपछि यो राजालाई जानुपर्छ। राजालाई जान्छ त्यो कुरो। कङ्ग्रेसको सरकारले होइन त्यो कुरो गरेको। अब के हो भनेदेखि मार्न त पुलिसले मारे हो नि त, फेरि सेनाले त्यसरी मारे होइन, सेनाले पनि मारेको छ, पुलिसले पनि मारेको छ, पुलिसले पनि मारेको छ। पुलिस त सरकारको कन्ट्रोलमा थियो, गृहको गृह अथवा प्रधानमन्त्री मार्फत भनौँ। प्रधानमन्त्री। अब भर्खरको के हो भनेदेखि ऊ भएको। अब तर एउटा जसरी के हो भने कम्युनिस्ट र कङ्ग्रेस मिलेर जानु पर्थ्यो, मिलेर जानु पर्थ्यो, त्यो हुन सकेका थियो। अब तपाईँसँग यो के भन्छ भने त्यो हुन सकेको कथाले नै प्रश्न मान्दछ, माग्दछ। अँ, तपाईँ एउटा सिनियर मोस्ट लिडर लेफ्ट मुभमेन्टको है, एउटा भङ्गालो। पुष्पलालसँग सङ्गत गर्नुभयो, मनमोहनजीसँग सङ्गत गर्नुभयो। अहिले पनि कम्युनिस्टप्रतिको तपाईँको मोह छ, त्यो देखिन्छ कि बडी ल्याङ्ग्वेजले। काङ्ग्रेस दलीय प्रतिस्पर्धात्मक राजनीति अर्थात् काङ्ग्रेसको यसो हेर्दाखेरि दक्षिणतर्फ उनीहरूको पालन पोषण सबै यसो हेर्दा प्रशिक्षणहरू, तालिमहरू यी सबै हेर्दा दक्षिणतर्फ। नेपालमा कम्युनिस्टहरूको पनि जन्म र कतिपय सवालहरू पर भारतका कम्युनिस्टहरूसँग त्यो सहयात्रा इतिहास देखाउँछ। तिलको हिसाबले कतिपय कुन बेला कता चाइनासँग नजिक, कता कता अहिले पनि त्यो तस्बिर राख्दाखेरि तपाईँहरू पृथ्वीनारायण शाहमाथि गौरव गर्नुहुन्न, मतलब अपमानको भावना छ। तपाईँ केमा गौरव गर्नुहुन्छ? अपमानको भावना छैन, त्यो तपाईँले कमसेकम भन्नुभयो। गौरव तपाईँहरू मार्क्समा गर्नुहुन्छ, लेनिनमा गर्नुहुन्छ, स्टालिनमा गर्नुहुन्छ, सायद होचिमिन्हको पनि तपाईँहरू गौरव गर्नुहुन्छ। तर यो जुन तपाईँहरूको विचारको हिसाबले प्रतिस्पर्धा काङ्ग्रेससँग छ, कम्युनिस्ट र काङ्ग्रेस बिचको प्रतिस्पर्धा छ, विचारको हिसाबले फरक होला। एक खाले गणतन्त्रको पक्षपाती छन्, एक खाले कुनै न कुनै ढङ्गको राजासहितको उपस्थितिको प्रजातन्त्रको कुरा गर्छन्। नेपालमा यो दुई खाले विचार सधैँ लडाइँ भइरहन्छ। काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने के मनस्थिति हो बताउनुहोस् त? कुन मस्तिष्कले भन्छ यो? यस्तो हो, जब 7 सालको क्रान्तिपछि 7 साल क्रान्ति त अधुरो भयो, दिल्ली स्वतन्त्रता भयो। यो अहिले पछिल्लो त 12 बुँदे नै हो। बीपीलाई माइनस गरेर गरिएको सम्झौता थियो, त्यो बीपीलाई माइनस गरेर गरिएको सम्झौता थियो। बीपीलाई इन्डिया त्यति नचाहने, इन्डियाले या मातृका कोइराला या त के भने सुवर्ण शमशेर चाहने। यो साँचो कुरा हो, साँचो कुरा हो, यो सत्य कुरो हो है। बीपी के हो भनेदेखि राष्ट्रिय स्वाभिमानको प्रश्नमा, राष्ट्रियताको प्रश्नमा बीपी नट वेभरिङ पर्सन लिडर, वेभरिङ लिडर होइन कि त्यो प्रश्नमा। डेमोक्रेसीको प्रश्नमा पनि ऊ वेभरिङ लिडर होइन बीपी। अब पुष्पलाल पनि होइन फेरि। पुष्पलाल जहिले पनि अब कङ्ग्रेस सब मिलेर के भनेदेखि गणतन्त्रमा हामी जानुपर्छ। पुष्पलाल बीपी के भनेदेखि चाहिँ होइन, अहिले त्यो परिस्थिति छैन, गणतन्त्रमा जाने बेला भएको छैन भन्ने त्यो कुरा हो। निर्वाचनमा जब बीपी जानु हो, जेलबाट छुटेपछि गएपछि 5 पटकसम्म के भनेदेखि वार्ता भएको छ बीपी र पुष्पलालको बिचमा, संयुक्त आन्दोलन गरौँ भनेर। अब एउटा वार्तामा म भइन, सबै वार्तामा मेरो उपस्थिति छ। फेरि त्यहाँ अलिकति सुनाइदिनुहोस् न, तपाईँ जस्तो चस्मदीद कहाँ भेट्न पाइन्छ? त्यो के विषयमा बढी फोकस हुन्थ्यो? बीपी र कुराकानी बढी, बीपी र पुष्पलाल बीच कुराकानी बढी के हो भनेदेखि आन्दोलनलाई कसरी सफलतामा पुर्याउने त्यस विषयमा बढी छलफल हुन्थ्यो। त्यसको लागि काङ्ग्रेस र कम्युनिस्ट मिलेर अनि आन्दोलन चलाउने। अनि शस्त्र अस्त्रको कुरा, भारतबाट हुने सहयोग, भारत भूमि प्रयोग भएको कुरा, यी समग्र हेर्दाखेरि अब त्यति बेला के भयो भनेदेखि चाहिँ सुवर्ण शमशेरहरू भित्र आएपछि चाहिँ बीपी बाहिर जानुभयो। इन्डिया के हो भनेदेखि फेरि बीपीलाई पनि नचाहने। उहाँले त जसरी भारतमा राखेर खोजेको थियो इन्डियाले है, दक्षिणी भारतमा अब राख्ने कुरा चलेपछि अनि बल्ल के हो भनेदेखि बीपी के हो भनेदेखि यो सशस्त्र क्रान्तिलाई, आन्दोलनलाई छोडेर
अनि नेपाल फर्कनु भएको हो। एउटा अलिकति विवादास्पद र विरोधाभास कुरा, कम्युनिस्टहरू जहिले पनि कोशी गण्डकको कुरा गरे, पछि महाकालीको जो सन्धि गरे गौरव ठान्यो कम्युनिस्टले, कम्युनिस्ट हौँ भन्नेहरूले। बीपी उपर सधैँ भारत प्रस्थ भनेर कम्युनिस्टहरूले आक्षेप लगाए, पञ्चहरूले पनि बीपी माथि त्यही शब्द प्रयोग गरे। बीपीको एक समयको अलि युवाकालको बीपी र पछिल्लो परिपक्व हुँदाको बीपीमा फरक देखा पर्दछ र बीपीलाई हेर्ने सवाल उपर काङ्ग्रेसमै पनि यो नयाँ अहिले खालेको जो 70, 75, 80 नै झन्नै पुग्न लागेका तपाईँकै समकालीन, तपाईँभन्दा 4-5 वर्ष शेरबहादुरजी, रामचन्द्रहरू, त्यही तपाईँभन्दा 3-4 वर्ष कान्छा मानिस, यिनीहरू पनि हेर्ने बीपीलाई हेर्ने सवाल उपर फरक फरक दृष्टिकोण राख्दछन्। यसकारण कि भारतमा उहाँ त्यसरी बस्नुभयो, भारतबाट त्यत्रो शस्त्र अस्त्र हतियारको सहयोग भयो नेपालको परिवर्तनका लागि, नेपालमा परिवर्तनका लागि, अनि गण्डकको पनि कुरा आयो। यावत दृश्य छ, उहाँले फेरि इजरायललाई अलग ढङ्गले हेरेको दृष्टिकोण, चीनसँग सम्बन्ध विस्तार गरेको कुरा पनि छ। तर यो भारतले बीपीलाई रुचाउँदैन थियो भन्ने एउटा दृष्टिकोण, पछि राजा र मेरो घाँटी जोडिएको छ भन्ने अर्को दृष्टिकोण, कम्युनिस्टहरू उपर उहाँको हेर्ने यी अलग दृष्टिकोण, यो हेर्दाखेरि अलि दिग्भ्रमित भए जस्तो त्यस्तो देखिन्छ कि अलि विरोधाभास कुराहरू आउँछ। यो के बताउनु त? त्यस्तो कुरो चाहिँ होइन। अब बीपीले वार्ता अब के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ अहिले म तपाईसँग मिलेर जान डिक्लेयर दिन सक्दिनँ, मेरो आफूलाई बाध्यता छन्। तपाईँले अलिकति चाइनिजहरूलाई कल्टिभेट गर्नु पर्यो, चाइनिजहरूलाई सपोर्ट नभए पनि अलिकति के भनेदेखि चाहिँ बेनेभोलेन्ट भए पनि हुन्छ चाइनिजहरू। तपाईँले अलिकति त्यसमा मुभ गर्नुहोस्। अरू बाँकी के भने वेस्ट र के भनेदेखि इन्डियासँग म डिल गर्छु। वातावरण यदि बन्यो भनेदेखि हामी सँगसँगै जाऊँ, नभए एक अर्कालाई गाली गलौज नगरौँ। अनि एक अर्कालाई के को अब धक्का पुग्ने, अप्ठ्यारो अवस्था आउने, पक्राउ खाने त्यस्तो कुरामा चाहिँ नजाउँ। जिल्ला जिल्लामा के भने साथीहरूको बिचमा एउटा समन्वय, कङ्ग्रेस र कम्युनिस्टको बिचमा समन्वय गराउँ। र यहाँ तपाईँको पनि साथीहरूलाई आउँदाखेरि चाहिँ मसँग भेट्न पठाउनुहोस्, मैले पनि तपाईँसँग भेट्न पठाउँछु र मिटिङ पनि गराइदिने है निर्वाचनमै। महत्त्वपूर्ण साथीहरूलाई तपाईँले पनि बोलाउनु, भएर के गर्नु, मिल्ने हदसम्म मिलेर जाउँ, मिल्न नसक्ने कुरामा हामी अलग अलग हिसाबले जाउँ भन्ने कुरा गर्नुहुन्थ्यो। र अनि पुष्पलालले के भन्नु भनेदेखि अब पहिले त उहाँको निवासमा, पहिले त उहाँ शारदाको पहिलो वार्ता थियो, त्यसमा म भइनँ। पछि अब पुष्पलालजीले जे रिपोर्टिङ गर्नुभयो त्यो मात्रै अब सुने लागि, अरू त सबै वार्तामा म। तथापि उहाँले के भन्नुभयो सुनाउँ न। होइन, उहाँले के भनेदेखि चाहिँ उनीहरू के भनेदेखि सकारात्मक छन्, तर निर्णयमा पुग्न उनीहरूलाई अप्ठ्यारो पोजिसन छ। फेरि दुइटै कुरा छ। काङ्ग्रेसभित्र के भनेदेखि अलिकति क्रान्तिकारी जोसको साथ लाग्ने त्यस्तो तबका पनि छ। अलिकति के भनेदेखि चाहिँ बिचमा बसेर के भनेदेखि मिडल क्लासलाई रिप्रेजेन्ट गर्ने, नेपालको मिडल क्लासको आइडियोलोजी हो नि डेमोक्रेसी भनेको त, है कि मार्क्सवादी फिलोसफी अनुसार त मिडल क्लासको फिलोसफी हो, है कि वेस्टर्न लिबरल डेमोक्रेसीमा उहाँहरू विश्वास गर्ने। अनि त्यस आधारमा उहाँले के भनेदेखि कट्टरपन्थी पनि छन्, एन्टी कम्युनिस्ट, हार्ड एन्टी कम्युनिस्ट पनि छन् काङ्ग्रेसमा, है कि ब्लाइन्ड एन्टी कम्युनिस्ट भने पनि हुन्छ, जसलाई अन्ध कम्युनिस्ट विरोधी पनि छन्। तर इन जनरल धेरै कार्यकर्ताहरू के भनेदेखि चाहिँ राम्रो छन्। अहिलेको फेज भनेको डेमोक्रेसीको निम्ति लड्ने फेज हो।
अहिलेको फेज भनेको डेमोक्रेसीको निम्ति लड्ने फेज हो। पुष्पलाल पनि शस्त्र अस्त्र प्रयोग गर्नुपर्छ परिवर्तनका लागि भन्नेमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अहिले तत्कालै हतियार उठाउने कुरामा हुनुहुन्थ्यो। अनि यो पछिल्लो घटनाक्रम हेर्दा नि त्यसै बेलाको जोडेर ल्याउँछु म, काङ्ग्रेसले हतियार उठायो, ठुलो जनधनको पनि क्षति भयो। पछिल्लो समयमा फेरि माओवादीले उठायो। एक समय 28 सालतिर तत्कालीन मालेको त्यो समूह भन्नुहोस्, झापा विद्रोह, उनीहरूले पनि उठाए, पछि आफूलाई परिमार्जित गरे। तपाईँको मार्क्सवादीहरूले त्यो ढङ्गले प्रयोग गर्ने प्रयत्न गर्नु भएन। शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट परिवर्तनको पक्षमा तपाईँहरूको निरन्तर प्रयत्न रह्यो। पछि माओवादीले पनि हतियार उठायो, ठुलो जन र धनको क्षति भयो। नेपालमा अहिले जुन अवस्था छ त्यो इतिहास र वर्तमानलाई सम्झौता चाहिँ कसरी सम्झनुहुन्छ? इतिहास के छ भनेदेखि अहिले मानिसले बोल्न पाएका छन्, विरोध गर्न पाएका छन्, र्याली निकाल्न पाएका छन्, आफ्ना भलाइहरूलाई के भनेदेखि चाहिँ फ्रिली राख्न पाएका चाहिँ छन्। र अहिले के भनेदेखि आइडियोलोजीको कुरामा पनि विचारको कुरामा पनि चाहिँ आम जनताले कसको के विचार छ, के धारणा छ भनेर के भनेदेखि चाहिँ बुझ्ने मौका पाएका छन्। त्यति बेला त्यो अवस्था चाहिँ थिएन। राजाको अब के भनेदेखि चाहिँ डिक्टेटोरियल रिजाइम थियो पञ्चायतको है, जसलाई के भनेदेखि सामन्ती राजतन्त्रात्मक शासन भन्दाखेरि पनि चाहिँ हुन्छ। त्यस्तो अवस्था थियो। मानिसहरूलाई जेलमा राखिएको थियो, सयौँ मानिसहरू, हजारौँ मानिसहरू जेलमा थिए। म आफै पनि 13 वर्ष जेल बसेको छु। 13 वर्ष बसेको छु, एकचोटि लगातार 8 वर्ष। त्यसपछि के भनेदेखि विद्यार्थी कालमा पनि म यहाँ भ्याली एक्सन कमिटी बनाइयो, दमन ढुङ्गाना म भएँ, अरू के भने साथीहरू कङ्ग्रेसका पनि, अरू लेफ्ट साथीहरू पनि अब त्यसमा थिए। हामीले बनाएका थियौँ, आन्दोलन गऱ्यौँ। यो क्याम्पसमा के स्वतन्त्र विद्यार्थी हुनुपर्छ भनेर हामी लडेका थियौँ त्यति बेला। त्यो दियो पनि पछि है, त्यस्तो अवस्था हो। तपाईँ अब म त्यसको कन्भेनर थिएँ। फेरि कन्भेनर तपाईँ समय तपाईँ अब त्यो इतिहासको त्यो साक्षी अघि नेपालमा राजनीतिक परिवर्तन भएको पञ्चायतलाई छोडिदिन्छ। पञ्चायत 30 वर्ष चल्यो, 17 सालदेखि 19 सालदेखि भन्दा पनि हुन्छ 46 सालसम्म होइन। किनभने 17 देखि 19 सम्म त त्यो संविधान निर्माण यताउति गज्याङगुजुङमै समय थियो, झन्डै 30 वर्ष पञ्चायत चल्यो। त देशमा प्रजातन्त्र आएको आज 46 साल जोड्नुहोस् त 32 वर्ष भएछ होइन। त यो 32 वर्षको जुन नेपालको राजनीतिक अवस्था छ, सम्पूर्ण मानिसले देखेको भोगेको बेहोरेको तस्बिर तपाईँका सामान्य छ। गणतन्त्र आएको 62-63 आज हेर्दा 16 वर्ष गणतन्त्रले हामीले अभ्यास गर्यौँ। प्रजातन्त्र 32 वर्ष। संसारका तन्नम देशहरू र यो देशबाट युवा युवती निर्यात गर्ने देशको रूपमा जो हाम्रो राजनीतिक नेतृत्व, यहाँका शासक प्रशासक खुसी र गौरव यसकारण गर्छ, त्यो जनशक्ति, फौलादी जनशक्ति विदेश गइदिएकोले उसलाई विरोध गर्ने तागत छैन। यहाँ सबै सुण्डमुण्ड वरिपरि सजिलो भएको छ। मानिसको जीवनको जो परिवर्तन, जुन आकांक्षा छ, विदेशमा बसेर यहाँ गुजारा गरिरहेछन्। सामाजिक हिसाबले विकृतिहरू फैलिएको छ, सरकार छ यो देशमा, राज्यको संयन्त्र छ भन्ने आवाज बहुत कम मान्छेले पाउँदछ। अनि तपाईँ जो परिवर्तन, जो सपना तपाईँ देखिरहनु भएको छ, फेरि देशमा कम्युनिस्टहरूको वर्चस्व, कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व, कम्युनिस्ट हुन् होइनन् अलग छलफलको विषय बन्न सक्छ। अनि यो कम्युनिस्ट र काङ्ग्रेस मिलेर हिँडेको पनि छ। यो के तुक भयो बताउनुहोस् त, जनतालाई के लाभ भयो? यो होइन, यस्तो हो। परिवर्तन पछि म एउटा घटना बताउँछु। अब म त अहिलेको जो गठबन्धन सरकार छ त्यसले राम्रो काम गरोस् भन्ने कामना गर्छु। यो भनेको 32 वर्ष भयो, राम्रो गरोस्, जनताको हित होस् भन्ने कामना गर्ने छँदैछ। कारण छन् त्यसमा। अब निर्वाचन नहुँदाखेरि म पनि निर्वाचनमा थिएँ।
अनि के भनेदेखि चाहिँ एउटा कार्यक्रम बनारसको टाउन हलमा भएको थियो, कम्युनिस्ट र कङ्ग्रेस जोइन्ट कार्यक्रम। त्यसमा बिपी गणेशमान र पुष्पलालले चाहिँ सम्बोधन गर्नुभएको थियो है, म पनि थिएँ त्यति बेला। अनि बिपीले के भनेदेखि चाहिँ सम्बोधन गर्दाखेरि के भन्नु भनेदेखि चाहिँ पहिले त बिपी त लास्टमा बोल्नु हो, अब पहिले पुष्पलालजी बोल्नु हो, त्यसपछि गणेशमानजी बोल्नु हो, त्यसपछि बिपी बोल्नु हो, अरू कोही बोले आएनन्, 3 जना नेता मात्र बोलेका। अनि पुष्पलालले के भन्नु हो भनेदेखि चाहिँ अहिले कम्युनिस्टहरू हाम्रो पार्टी अहिले डेमोक्रेटिक लडाइँ लड्न चाहन्छ र त्यसको लागि आफ्नो पार्टीबाट म निर्णय गराएर डिक्लेयर गरेको छु, सम्मेलन गरेर डिक्लेयर गरेको छु। र बिपी कोइराला यही मञ्चमा हुनुहुन्छ, उहाँसँग धेरै वार्ताहरू भए हाम्रा। हामी सँगै हिन्दी कुरामा विरोधी छैनौँ, शब्द यही हो। हामी धेरै सँगै हिन्दी कुरामा हामी विरोधी छैनौँ। हाम्रो लक्ष्य समाजवाद हो, वैज्ञानिक समाजवाद हो। पुष्पलाल भन्दै हो। नेपालको सन्दर्भमा कस्तो समाजवाद त्यो व्याख्या पछिको कुरो हो, तर आजको लडाईँ भनेको प्रजातन्त्रको निम्ति हो। त्यस कारणले कम्युनिस्ट आज डेमोक्रेट पनि हुनुपर्छ, नेसनलिस्ट पनि हुनुपर्छ, राष्ट्रवादी पनि हुनुपर्छ, डेमोक्रेट पनि हुनुपर्छ। डेमोक्रेसीको लडाईँ आजको प्रमुख लडाईँ भनेको डेमोक्रेसीको पुनर्स्थापनाको निम्ति लडाईँ हो आजको। त्यसको लागि हामी मिल्नुको विकल्प छैन। राजतन्त्रलाई चाहिँ कमजोर गर्न र खतम गर्न, उन्मूलन गर्न, प्रजातन्त्रलाई के भनेदेखि पुरा कायम गर्न, फुल डेमोक्रेसी, नट कम्प्रोमाइज डेमोक्रेसी, फुल डेमोक्रेसीमा जानको लागि राजाले जहिले पनि कङ्ग्रेसलाई पनि धोका दिएको छ। 7 सालको क्रान्तिले राजा बलियो भए, कङ्ग्रेस बलियो हुन सकेन। कङ्ग्रेस दिल्लीको सम्झौता हुनासाथ कङ्ग्रेसलाई कसरी कमजोर गर्ने त्यो रणनीतिमा दरबार हिँड्यो। अपदस्थ राणाहरू दरबारको वरिपरि सङ्गठित भए, आर्मी दरबारको कन्ट्रोलमा गयो, राणाको कन्ट्रोलमा होइन दरबारको कन्ट्रोलमा गयो। अप्रत्यक्ष रूपमा मात्रै राणाको कन्ट्रोल भयो आर्मीमा। डेमोक्रेसीलाई के पनि घाटा भयो, डेमोक्रेसी अपदस्थ भए जस्तो भयो। 7 सालको सम्झौतापछि, दिल्ली सम्झौतापछि जो विद्रोह भयो त्यसलाई शान्त गर्नलाई उनले के भनेदेखि संविधान सभाको घोषणा गरे। तर त्यो संविधान सभाको निर्वाचन गराउने कुरामा उनी इमान्दार भएनन्। 2 वर्षमा गराउँछु भनेको कबुल, राजा त्रिभुवन 2 वर्षमै राजा त्रिभुवन आफैले खाइदिए। महेन्द्र आएपछि त झन् के भनेदेखि चाहिँ कु नै गरे, सैनिक कु गरे। त्यसकारण काङ्ग्रेस गणतन्त्रमा जानुपर्छ भन्ने पुष्पलालको त्यस कारणले अब कङ्ग्रेस कम्प्रोमाइजमा जानु हुँदैन, कङ्ग्रेस कम्प्रोमाइजमा जानु हुँदैन। डेमोक्रेसीलाई फुल्ली के भनेदेखि इस्ट्याब्लिस गर्ने कुरामा चाहिँ जानुपर्छ। त्यसको लागि मेरा धेरै पटक वार्ता भएका छन्। बिपी कोइराला यही हुनुहुन्छ, उहाँसँग पनि वार्ता भएका छन्। गणेशमान दाई पनि साथी हुनुहुन्छ, उहाँले दाई भन्नुहुन्थ्यो गणेशमानलाई। फेरि गङ्गालाल र गणेशमान साथी लङ्गोटिया दोस्त त्यस्तो थियो पहिले। अब के भनेदेखि प्रजा परिषदमा काम गर्दाखेरि चाहिँ यता लागेपछि अब त्यस्तो। अनि के भनेदेखि चाहिँ त्यसरी उहाँले चाहिँ अनि गणेशमानजीले पनि चाहिँ माइला, उहाँले माइला भन्नुहुन्थ्यो पुष्पलाललाई, माइला तिमी नाच्यौ,
हामी छौँ, साथमा लड्ने हो भनेर उहाँले बोल्नु। गणेश मानजीको त्यो चाहना सायद 46 सालमा त्यसलाई पुरा गर्ने प्रयत्न गर्ने भन्ने किसिमको कुरो चाहिँ भयो, कुरो भयो। अनि बिपी बोल्नुभयो के भनेदेखि बिपीको त अलिकति डिप्लोमेटिक भाषाको एक्सप्रेसन। तपाईँको नजरमा नि तपाईँले बिपीसँग पनि सङ्गत गर्नुभयो, गणेश मानजीसँग पनि गर्नुभयो, सायद किशुनजीसँग पनि गर्नुभयो। यो एउटा अलिकति कुरा मिल्दैन के, जस्तो बिपीले राजासँग राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्दा कोसँग भन्दा राष्ट्रवादी शक्तिसँग भनेर फर्केर नेपाल आएको, राजाको र मेरो घाँटीसँगै जोडिएको छ भन्ने घटना। कृष्णप्रसाद भट्टराईले पछि नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गरेपछि काङ्ग्रेस परित्यागको घटना, गणेश मानजीले काङ्ग्रेस त्यागेको घटना, यो समग्रमा हेर्दा त्यो कम्युनिस्टहरूसँग मिलेर जाने, सहकार्य गर्ने, एकै जस्तो भान दिने खालको यो नतिजाले त्यस्तो पुष्टि हुँदैन के। मैले कुनै पूर्वाग्रहवश यो प्रश्न तपाईँलाई उठाएको होइन, यो घटनासँग मेल खाँदैन, बताइदिनुहोस् त। किनभने 36 सालको जनमत सङ्ग्रह तत्पश्चात बिपीले आफूलाई विभिन्न घटनाक्रममा बोलेका ती कथाहरू, घटनाहरू, ती विषयहरू हेर्दा पनि त्यो मेल खाँदैन। अब यस्तो हो, जनमत सङ्ग्रहसम्म पनि बिपी के हो भनेदेखि राजतन्त्र उन्मूलन गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्न थियो। त्यो अवस्थासम्म पनि हुनुहुन्न थियो। हुन त उहाँले अननेसनलिजम भन्ने एउटा के पुस्तिका जेलमा बस्दाखेरि लेख्नुभएको त्यो अङ्ग्रेजीमै उहाँले लेख्नु भएको छ। मैले त्यो पढेँ, निर्वाचनमा पाएपछि पढेँ। र बिपीसँग कुरो हुँदाखेरि चाहिँ वास्तव सबभन्दा पहिले वार्ताको लागि के भनेदेखि कुशललालले मलाई पठाउनु भएको थियो बिपीसँग टाइम मिलाउनको लागि। म गएँ भेट्न। फेरि अनि बिपी कस्तो भनेदेखि चाहिँ अब सारा जीवन राम्रो असल व्यक्तित्व, एउटा टावरिङ पर्सनालिटी। अनि के हो भने हरेक कुरामा के हो भनेदेखि नलेज भएको। अनि मैले के भने सान्दाई भन्थेँ मैले, सबैले सान्दाई भन्थे बिपीलाई है कि, कोइराला परिवारको पनि सबैले सान्दाई भन्थे। सान्दाजु तपाईँ त के हो भनेदेखि चाहिँ डेमोक्रेटिक रिभोल्युसनमा विश्वास गर्ने मान्छे, फ्रेन्च रिभोल्युसनको आदर्श मान्ने मान्छे, बेलायतको के हो भने ग्लोरियस रिभोल्युसनको आदर्श मान्ने मान्छे, नेता, फर्स्ट रङ्गिङ लिडर त्यसको। किन यत्रो कम्प्रोमाइजमा हमेसा जानु हो राजासँग, कम्प्रोमाइजमा जानु हो, दिल्ली सम्झौतामा जानु हो। तर दरबारले तपाईँलाई खेदेको खेदै गर्यो, पिटेको पिटै गर्यो, लखेटेको लखेटै गर्यो, अहिलेसम्म पनि लखेट्या छ। के भन्नुहुन्थ्यो बिपी त्यसो भन्दा? त्यस्तो भन्दाखेरि चाहिँ त्यो के हो भनेदेखि चाहिँ दरबारले गरेको छ, तर म आत्तिएको छैन। दरबारले गरेको प्रपर टाइममा मात्रै बल्ल यस्तो गणतन्त्रको कुरो प्रपर टाइममा मात्रै हुन्छ। नट टुडे भनेर भन्नुहुन्थ्यो उहाँले, नट टुडे। कुनै समय आउनेछ त्यस बेला हुन सक्छ भन्ने त्यो खालको आशा, त्यस्तो खालको उहाँको कुरो चाहिँ थियो। र त्यसमा त्यो बुकलेटमा उहाँले लेख्नु पनि भएको थियो। तपाईँले सायद पढ्नु हो कि पढ्नु भएन त्यो बुकलेट है कि, मैले त पढेँ है, अहिले पनि छ मेरो घरमा है। अनि के हो भनेदेखि चाहिँ उहाँले राजतन्त्र जाने र नजाने कुरामा अब हाम्रो हातमा छैन त्यो कुरो, त्यो इस्यु। जान पनि सक्छ, नजान पनि सक्छ। त्यसको निर्णय गर्ने स्वयं राजाले हो। अब राजाले हो। राजाको खिलाफमा आन्दोलन उठ्यो भनेदेखि जनताले चाहेमा गणतन्त्र पनि हुन सक्छ भनेर लेख्नु भएको छ। राइट। अब तपाईँसँग नि तपाईँले जुन सपना देख्नु भएको थियो नि, यो देशमा पूर्ण प्रजातन्त्र होस् अथवा समाजवादतर्फ उन्मुख रहोस्,
संविधानमा समाजवाद उन्मुख पनि भनिएको छ है। त्यो हाम्रो संविधान भनेको कस्तो संविधान, 72 सालको संविधान, कुनै चिज बाँकी छैन, सबै मौलिक हकमा छ। सबै तपाईँ मानवका न्यूनतम आवश्यकता समुन्नत जो सोच छ त्यो सबै लेखिएको छ, कार्यान्वयन केही हुनेवाला छैन र भएको पनि छैन। जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ, कम्युनिस्टहरूको वर्चस्व छ, काङ्ग्रेस अलिक तुलनात्मक, समग्र कम्युनिस्ट मिल्दा काङ्ग्रेस कम्युनिस्टको तुलनामा कमजोर पनि देखिन्छ। अनि तपाईँले त्यो जनताको जीवनस्तर, मैले त्यो 70 लाख लगभग नेपाली विदेशमा गुजारा गर्न बाध्य भएको तस्बिर पनि देखाएँ, सुनाएँ। अनि यो स्थिति यही हो त, समाजवाद उन्मुख भनेको अनि पूर्ण प्रजातन्त्र भनेको नेपालीले खोजेको यो 30-32 वर्ष त बेहोरियो, भोग्यो, गणतन्त्र हेरियो, राजासहितको प्रजातन्त्र हेरियो, अरू खाले तन्त्र पनि हेरिँदैछ। यही हो चाहेको कि अथवा केही समस्या छ जसका कारण नेपालको यो हविगत छ? के समस्या हुन सक्छ जुन अवस्थाका जे कारण हामी यो स्थितिमा छौँ भन्ने बुझ्ने? यो सब कुरो के हो भनेदेखि चाहिँ चेन्ज भयो। चेन्ज भयो भनेको होइन, 46 सालमा चेन्ज भयो कि अब के हो भनेदेखि चाहिँ पञ्चायत गयो, त्यो सिस्टम गयो, तर सारा सब रचना त्यही रह्यो। अब 32 वर्ष भइसक्यो त पञ्चायत गएको त 32 वर्ष भयो, अनि पञ्चायतलाई नै संरचना हुन भन्ने। आखिर कम्युनिस्ट र कांग्रेस मिलेर लडेर ल्याएका थिए नि डेमोक्रेसी। एक अर्काको जो समझदारी हुनुपर्ने थियो त्यो समझदारीको कमी रह्यो। अहिले त के समझदारी, मिलेर लटालट लुटिरहेछन् दुईटै, यहाँभन्दा के समझदारी हो? होइन, अहिले त तपाईँ हेर्नुहोस् न, यता उयो भन्छ नि गाउँमा अलिक गरिब दुखीहरूले के भन्छन् भने एउटा हातमा घिउ अर्को हातमा दही, अनि दुईटै मिलाएर गुवाम दुईटै गयो। अब केही बाँकी छ? अब 46 साल अगाडि तपाईँ केशरमणि पोखरेलको जीवनमा मैले देख्दाको केशरमणि र अहिलेकोमा खास मैले त्यति फरक देखिनँ। तपाईँको अनुहार, लय, यताउति, तर जो शासक जो सत्तामा निरन्तर रहे तिनका अनुहार हेर्नुहोस् त, त्यो भुके चपल र अहिलेका ज्यान हेर्नुहोस् त, कति तपाईँ फरक पाउनुहुन्छ। अनि के त्यहाँभन्दा के लुट्नु र अब के मिलेर जाने त्यहाँ? हो, त्यसको कमी रह्यो। जो के हो भनेदेखि चाहिँ फर्स्ट म्यान भएर जो शासन चलाउँछ त्यो के हो भनेदेखि चाहिँ सच्चरित्रवान, नैतिकवान र के हो आदर्शमा अडिग भएर बस्ने, निर्णयमा अडिग भएर बस्ने र अनि आदर्श अनुरूपको आचरण गर्ने, त्यस्तो भएको भए यो अवस्था आउने थिएन। आदर्शको तपाईँले कुरा गर्नु, आदर्श अनुरूपको आचरण, सुशासन भन्ने तर भ्रष्टाचार गर्ने। यो कसले गरेको? यो अब मान्नुहोस् न, तपाईँले भन्नुभयो विगतमा त पञ्चायतले बिगार्यो होइन? अब 46 देखि यो अहिले 32 वर्ष गणतन्त्र आएकै यत्रो वर्ष भइसक्यो होइन? यो 16 वर्ष भयो गणतन्त्र देशमा प्रवेश। अब चाहिँ कसले को हो यो दोषी मूलतः? त्यसमा के हो भनेदेखि चाहिँ त्यसमा दोष कांग्रेसको पनि छ, कम्युनिस्टको पनि छ। अनि गरी खान्छन् त, अनि जनताले सधैँ यही हो प्रजातन्त्र, यही हो उपलब्धि भन्न बसिरहने। कांग्रेसको पनि छ, दुईटैको छ, एउटाको मात्रै छैन। एकले अर्कोलाई दुश्मन नम्बर 1, एक शत्रु भन्ने जो मान्यताले जो हिँडे, शत्रु त कहाँ भने? अहिले त मिलेर खाउँ, हामी सबै मिलाउँ। अब त चुनावी तालमेल पनि गर्ने आगामी दिनमा कांग्रेस र यो कम्युनिस्टको एउटा समूह बीच भयो। अहिले यस्तो भइरहेको छ, मिलेर खाउँ भन्ने कुरो भइरहेको छ है। अब सब एउटा पार्टीको मात्रै शासन धेरै जसो कांग्रेसकै भयो। अब के भनेदेखि गएको जो चुनाव हो त्यसमा मात्रै कम्युनिस्ट पार्टीले के हो भनेदेखि नेकपा एमालेले चाहिँ एकलौटी त्यो पनि नियरली 75%, नियरली 75, त भयानक हो नि त, भयानक हो। अनि त्यो त चलाउन सकेन, के शासन दिन शेरबहादुरलाई लगेर जिम्मा लगाइदियो, जिम्मा लगायो हेर्दै।
हामीले त ठुलो गल्ती गरियो जस्तो मलाई महसुस भएको छ अहिले। मार्क्सवादी पार्टी कमसेकम त्यस कुरामा चाहिँ त्यस्तो भन्ने ठाउँ थिएन नि हामीलाई त कसैले पनि। तपाईँ एउटा बताउनुहोस् त, तपाईँ एउटा कम्युनिस्ट फिलोसफीबाट गाइडेड व्यक्ति, तपाईँ अहिले गुजाराका लागि के गर्नुहुन्छ? तपाईँ गुजाराको लागि केही छैन। मेरो 6 कट्ठा खेत छ अनि घरै छ, म त्यहीँ बस्छु। गुजाराको लागि के भनेदेखि चाहिँ अब यहाँ आउँदा छोरा कहाँ खान्छु, यहाँ त्यही भएर म पर्वले यहाँ बस्न पनि सकेको छैन। छोरा कहाँ खान्छु, अब अहिले छोराले टिकट काटिदियो प्लेनको, अब गछु। अनि कोही त्यस्तो हमदर्दवाला साथीहरू चाहिँ उताबाट एकजनाले चाहिँ अहिले आउँदाखेरि एकजनाले प्लेनको टिकट काटिदियो, आएँ। छोरा कहाँ आएँ, अब छोराले टिकट काटिदियो। अलि बाटो खराब भएको हुँदाले प्रेसर ज्यादा छ टिकट एयर फ्लाइटको लागि भनेर अलि पहिले जो उसले के भनेदेखि 16 गतेसम्म त भ्याउनु होला नि, बुवाले सबै काम यहाँ भेटघाट गर्ने काम सबै कुरो भनेर उसले टिकट काटिदियो र म जाँदैछु। कामकाजी हुनुहुन्छ? कामकाजी सेवामा, कुनै सेवामा काम कार्यरत हुनुहुन्छ? कुमारी ब्याङ्कमा काम गर्छ, अफिसर लेभल जाए। राजनीतिमा चाहिँ छोरालाई प्रवेश गराउने चाहना भएन तपाईँको? प्रेरित गर्नु भएन भन्न खोजे? होइन, राजनीतिमा के भनेदेखि उनीहरू प्रेरित हुन सकेनन्। समर्थक छन् उनीहरू। के भनेदेखि 46 सालको आन्दोलनमा लागेका पनि हुन्, झन्डा बोकेर हिँडेका हुन् है। अब जेठो छोरो यहाँ पढ्थ्यो काठमाडौँमै, ऊ पनि के भनेदेखि चाहिँ ऊ एउटा खरदारको जागिर खाएर पढ्या हो है। ऊ पनि अब जागिर खाए पनि झन्डा बोकेर हिँड्या हो। अब अर्को के भनेदेखि चाहिँ ऊ स्कुलमा पढ्थ्यो, उही पढासीमै, त्यो पनि के भनेदेखि नलपुरतिरबाट चाहिँ पर्चा पम्पलेट आउने। म त जेल पढिहालेँ 46 सालमा, चाँडै छिटै जेल पढेँ। अनि के 2 महिनापछि अब छुटिहालेँ है। पाल्पा जेल लगाएको थियो, पढासी पनि नराखेर। त्यहाँबाट पढासीको जेलमा कति 8-10 दिन कति बसेँ म है। म र कङ्ग्रेसका केही नेताहरूलाई चाहिँ पाल्पा जेल लगाएको थिएँ। अनि बहुदल आएपछि बल्ल हामी त्यहाँबाट चाहिँ आफ्नो घरतर्फ लाग्या हो जिल्लातिर। जुन तपाईँहरू आस्था, आदर्श, सिद्धान्तवादको आधारमा राजनीतिमा समेटिनुभयो, होमिनुभयो नि, अहिलेका जो राजनीति गरेको ठान्ने मानिसहरू, व्यापारी छन्, उद्योगीहरू छन्, राजनीतिक दलका एकदम माथिल्लो तहमा हेर्दाखेरि ठेकेदारहरू छन्। अब विगत हेर्दा अलग देखिन्छ, अहिले अलग देखिन्छ। अब तपाईँले आफ्नै छोराले, तपाईँ राजनीतिमा उहाँहरू त्यति चाहनु भएन, समर्थन गर्नुभयो बुवाका कारण, तर चाहनु भएन। मेरो दुर्दशा देखेर नचाहेका उनीहरू। साइकोलोजी त्यस्तो छ। ठिक भन्नुभयो। जुन स्थितिमा नयाँ पुस्ता प्रवेश गर्दैछ नि है भाइ, अब यो राजनीति भनेको चाहिँ यो रहेछ भनेर जुन अलिक पढे लेखेका, अलिकति सुसंस्कृत मानिस भन्न खोजेको, अलिक कल्चर्ड, अलिक अरूलाई अन्याय गर्नुहुन्न भन्ने नेचर, भावना राख्ने मानिस, त्यो राजनीतिबाट अलग अलग हुने। अनि अर्को चरित्र जो बिहारी संस्कृति भन्छ नि, बिहारको जस्तो राजनीति यो हामी कहाँ हावी हुन लाग्यो भनेर मानिसहरू कुरा पनि गर्दछन्। र धेरै जसो गाइडेड फन्डिङवाला, फन्डी त्यहीँ हुन्छ नि, फन्डित अहिले मानिसहरूको भूमिका, एनजिओ, आइएनजिओ, दूतावास, विभिन्न शक्ति केन्द्रका घुसपैठवाला जुन तस्बिर देखिन्छ नि, तपाईँ कस्तो ठान्नुहुन्छ? सबैलाई चेप्ने साहस भएको नेता चाहिन्छ देशमा। त्यो देख्नुहुन्छ तपाईँ कसैमा? होइन, अहिलेसम्म देखिया छैन। त्यो सम्भावना छ चिर्न सक्ने। अब के हो भनेदेखि त्यो सम्भावना हुन सक्छ। समयले, परिस्थितिले के ल्याउँछ, परिस्थितिले ल्याउँछ, इमर्ज गराउँछ। तपाईँको दृष्टिकोणमा नि यथास्थितिमा जुन यथास्थितिको राजनीति छ यो चल्छ, यसरी चल्छ? यथास्थितिको राजनीति भन्नाले अहिलेको के हो भनेदेखि चाहिँ एउटा त यो के हो गठबन्धन सरकारको कुरो हो। एउटा के हो भनेदेखि चाहिँ अब लादर, अब के हो भनेदेखि चाहिँ शिक्षण लिएर बसेको के हो भनेदेखि चाहिँ ओलीको कुरो भयो है। ओली त उहाँ अब राष्ट्रवादको कुरो गर्ने,
काम तर चाहिँ? काम भने के हो भनेदेखि चाहिँ अराष्ट्रवादको गर्ने, राष्ट्रवाद पुर्याउने काम अराष्ट्रवाद, काम अराष्ट्रिय गर्ने, अराष्ट्रिय काम गर्ने। त्यस्तो अनि गर्नु अनि हो। माधवजीहरू अनि काङ्ग्रेसहरू अनि प्रचण्डजीहरू माधवजीहरू अनि झलनाथहरू है। अब प्रचण्ड त अब देश प्रचण्डकै एजेन्डामा गएन। मूलत अहिलेको नेता मान्दा प्रचण्डलाई नै मान्नु पर्यो। पोलिटिकल्ली प्रचण्ड हेर्नुहोस् है, पोलिटिकल्ली मान्ने हो प्रचण्ड। उहाँकै एजेन्डामा देश गएन। गणतन्त्रको एजेन्डा साहसको साथ कम्युनिस्ट पार्टी बढ्न सकेका थिएन, उहाँकै एजेन्डामा गयो। अनि संविधान सभाको चुनाव नभइकन हुँदैन भन्ने कुरा उहाँका एजेन्डा हुन्। अनि के भनेदेखि चाहिँ अब जातीय के भनेदेखि अनि यो समावेशिताको कुरो सबै उहाँका एजेन्डा हुन्, माओवादीका एजेन्डा हुन्। अनि माओवादी हतियार उठाउँदाखेरि जुन एजेन्डा दियो त्यसले प्रभाव पार्यो। उनीहरू 10 वर्ष युद्ध लड्नु भन्ने पनि सानो कुरो होइन। त्यसको लागि कति बन्दोबस्त गर्नुपर्छ, कति सुरक्षाको व्यवस्था गर्नुपर्छ, धेरै कुराहरू छन्। त यस्तै चल्छ कि यसमा अर्को खाले परिस्थिति हुन्छ भन्ने होइन। ठान्नुहुन्छ? अब त्यो द्वन्द्वको कुरालाई छिट्टो समाधान गर्नुपर्छ। त्यसको अवशेषलाई, द्वन्द्वको अवशेषलाई के गर्ने? छिट्टै त्यसको लागि त के हो भनेदेखि चाहिँ उहाँहरूले स्किम बनाउनु पर्यो, योजना बनाउनु पर्यो है। अब त्यस्तो किसिमको द्वन्द्व कहिले नआओस् भनेर। त्यो द्वन्द्व हुने सम्भावना तपाईँ देख्नुहुन्छ? यही रूपमा रहने? यही रूपमा रह्यो भने द्वन्द्व हुन सक्छ, द्वन्द्व हुन सक्छ। परिस्थितिले ल्याउँछ। त्यसले के ल्याउँछ? अभाव छ, द्वन्द्वले केमा प्रवेश गर्न सक्छ? अब अभाव छ, गरिबी छ, असुरक्षा छ, अनि नेताहरू धनाढ्य भए, अब के भनेदेखि नव सामन्त भए भन्ने किसिमको धारणा जनतामा आइरहेको छ। अनि विद्रोह नभएर रहन्छ। त्यसलाई शान्त गर्नलाई त जनताको भावनालाई सम्बोधन गर्न सक्नु पर्यो। त्यो विद्रोहले कहाँ पुर्याउन सक्छ भन्न खोज्छु। होइन, यही रूपमा रहने हो भने? विद्रोहले झन् ठुलो के हो भनेदेखि अस्थिरता ल्याउन सक्छ, देशमा विकासलाई रोक्छ। यो कम्युनिस्टहरू बीचको विभाजन, खास गरी एमालेको फुट, माओवादीको फुट, यो के हो? फेरि देखिँदा फुट देखिन्छ तर सबैतिर फेरि कम्युनिस्टहरूले नै गाँजेको देखिन्छ। यो के हो? यो होइन, यो फुट के हो भनेदेखि चाहिँ ओलीको गलत के हो भनेदेखि मार्ग, शासनको गलत मार्गको विरुद्धको आवाज हो यो। ओलीले ल हेर्नुहोस् त, यहाँसम्म कुरा आयो कि अब लिपु लेकबाट जो रोड गएको छ नि, इन्डियाले जो बनाएको छ, त्यो इन्डियालाई नै लिजमा दिने। अनि बङ्गलादेशसम्मको के भने बाटो नेपाललाई त्यसको बदलामा इन्डियाले हामीलाई लिजमा दिने। त्यस्तोसम्म पनि जान सरकार खोजेको थियो। त्यो हो भन्छन्। किन बारम्बारको के हो भनेदेखि चाहिँ अब रहको चिफ आएर भेट्ने, अरू गर्ने, यी सबै कुराको मिलाउनुको लागि त्यो कुरा चाहिँ थियो। त्यो पनि आएको थियो, चर्चामा थियो है। जसका कारण यो स्थिति, अस्थिरता अनि अविश्वास आयो। एक दोस्रो, सारा के हो भनेदेखि चाहिँ स्टालवार्ड्सहरूलाई चाहिँ आइसोलेसनमा राखेर इन्डिभिजुअल कल्टको आधारमा शासन चलाउने केपीले कोसिस गरे। केपी ओली त्यस्तो चल्छ शासन। त्यसैको विकृति, विसङ्गति, त्यसैको परिणाम यो आयो। र अनि समृद्धि भन्ने, तर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने, त्यसरी चल्छ शासन। जनताले के भन्छ? जनताले त देख्छ नि नेता कस्ता छन्। नेता त सिम्पल, आदर्शवान, त्यस्तो देख्न चाहन्छ जनताले। त त्यो आदर्श देखाउन सकेनन् केपीले। आदर्श देखाउने बेला थियो, समय थियो उनको। त्यो कम्युनिस्ट, समग्र कम्युनिस्टहरूका लागि सधैँका लागि गुम्यो कि अरू केही ठाउँ छ? होइन, सधैँको लागि त होइन यो गुमेको है। अब होला, अब त केपी टोटल्ली के भनेदेखि चाहिँ केपीबाट चाहिँ त्यो सुशासनको पनि अब सम्भव छैन। देखियो नि
शासन कसरी चलाउँदा रहेछन् भनेर। त्यो प्रचण्ड माधवबाट सम्भव छ त? अनि प्रचण्ड र माधवबाट पनि सम्भव हुन सक्छ। परीक्षण भइसक्यो होइन उहाँहरू? परीक्षण त के हो भनेदेखि 17 महिने प्रधानमन्त्री हो माधव नेपाल। अब के हो भनेदेखि प्रचण्ड भर्खर के हो भनेदेखि द्वन्द्वबाट चाहिँ आएका, युद्ध चलाएर आएका, अनि संविधान सभाको चुनावमा फर्स्ट पार्टी भए, अनि के भनेदेखि ठ्याक्कै अनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर जसरी नेपालको तत्कालीन परिस्थितिमा जसरी हिँड्नु पर्थ्यो त्यो हिँड्न उहाँले सक्नु भएन र आफ्नो ऱ्याङ्क एन्ड फाइललाई जो आफ्नो थियो, त्यो आफ्नो के हो भनेदेखि जनसेना, आफ्नो पार्टी सङ्गठन, त्यसलाई स्कुलिङ गर्न सक्नु भएन उहाँले। आफ्नो आइडियोलोजीमा स्कुलिङ राम्रोसँग गर्न सक्नु भएन। किन सम्झौतामा हामी गयौँ भनेर स्कुलिङ गर्नुपर्छ नि, त्यसमा कमी रह्यो। त्यस कारणले अब के हो भनेदेखि फेरि थोरै समय मात्रै प्रधानमन्त्री भएर उहाँलाई हट्नु पर्यो। कारण त्यो थियो, मलाई त्यस्तो लाग्छ कि पर्सनल विचार हो। हस्, मलाई त्यस्तो लाग्छ। हस्, मैले भने पनि प्रचण्डसँग भेट्दाखेरि मैले यो कुरो उहाँलाई नै भने, तपाईँले बहुत ठुलो काम गर्नुभयो, तर आइसकेपछि के हो भनेदेखि चाहिँ धेरै कुरामा तपाईँको ध्यान गएन, त्यस कारणले तपाईँ असफल हुनु हो भनेर मैले उहाँलाई चाहिँ असफलै भनिदिनु? असफलै भने, तपाईँ असफल हुनु हो, अब विचार गर्नुहोस् भनेर मैले चाहिँ भनेको थिएँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशरमणि पोखरेल, वरिष्ठ वामपन्थी नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.